साथीहरु छन्द विषयमा यो हाम्रो दोस्रो भिडियो हो। यो भिडियो हेर्न भन्दा अगाडि छन्दलाई बुझ्न हामीले चर्चा गरेको अघिल्लो भिडियो पनि हेर्न आवश्यक छ र अवश्य पनि त्यो भिडियो हेर्नु होला। र आजको विषयमा भने हामीले छन्द कसरी पढ्ने भन्ने विषयमा चर्चा गर्न लागिरहेछौँ। गण र मात्रा एकदमै महत्त्वपूर्ण कुरामा हामी पस्दैछौँ। अब छन्द कसरी पढ्ने भन्ने विषयतिर हामी पस्दैछौँ। वर्णहरूको समूह वा वर्ग गण हो। वर्णहरूको समूह वा वर्ग गण हो। वार्णिक समूहको कुरा गर्न पर्दा त्यहाँ तीन वर्गको एउटा गण हुन्छ, याद गर्नुहोला। वार्णिक समूहको कुरा गर्दा त्यहाँ तीन वर्गको एउटा गण हुन्छ। यस्ता गण 8 मानिएका छन्। यसमा कन्फ्युज हुने केही कुरा छैन, यसको हामीले सरल हिसाब केही समयपछि बताउने नै छौँ। अब के छन् त ती वर्गहरू हेरौँ। यगण, मगण, तगण, रगण, जगण, भगण, नगण, सगण। अब यो के आयो फेरि यो भन्ने हो भने यसको सजिलो हिसाब हामीले अब खोल्न लागेका छौँ। तर यो सँगसँगै हामीले अर्को कुरा पनि जोडिहालौँ। यहाँ वार्णिक छन्दमा चाहिँ 3 वर्णको एउटा वर्ग हुन्छ भने मात्रिक छन्दमा चाहिँ 4 वर्णको एउटा गण हुन्छ, एउटा वर्ग हुन्छ। हामीले माथि पढिसकेकै कुरा हो कि सासको मात्राको आधारमा उच्चारण गर्दा लाग्ने समयको आधारमा मात्रा 1 र 2 हुन्छ। अघि हामीले कुराकानी गऱ्यौँ। प्रत्येक गण लघु र गुरुको स्थिति अनुसार नै एकदेखि अर्को भिन्न हुन्छ। अब त्यो अनुष्टुप छन्द, शार्दूल विक्रीडित छन्द, स्रग्धरा छन्द, ललित छन्द, मात्रिक छन्द, तोटक छन्द, यी छन्दहरू, मन्दाक्रान्ता छन्द, मालिनी छन्द, यी कुराहरू कसरी अलग अलग छन् भनेर पढ्नलाई यी कुराहरू अहिले बुनियादी रूपमा, आधारभूत रूपमा याद गरिराखौँ। अब हामी कसरी चाहिँ छन्दलाई बुझ्ने, छन्दलाई कसरी पढ्ने भन्ने विषयमा प्रवेश गर्दैछौँ। त साथीहरू, तपाईँहरूले यसमा अलिकति मात्रै ध्यान दिनुभयो भने, गहिरिएर यसलाई मन दिनुभयो भने अत्यन्तै सहज ढङ्गले यहाँ छन्द विषयमा सूत्र बताइएको छ। त हेर्नुहोस्, कुन काव्य कुन छन्दमा लेखिएको छ भनेर चिन्न वा लेख्न काव्यकारहरूले छन्द सूत्रको निरूपण गरेका छन्। त्यो चाहिँ के हो भन्दाखेरि, यसलाई याद गर्नुहोला, य माता राज भान सलगा। य माता राज भान सलगा, यति याद गर्नुभयो भने तपाईँले छन्द सम्पूर्ण बुझ्नुभयो। हामीले माथि भन्यौँ 3 एउटा समूह हुन्छ, अघि हामीले भनेका छौँ। अब यस सूत्रलाई हेर्नुहोस्, य माता राज भान सलगा लाई 3 वर्णमा भाँचेर हेर्दा, अघि हामीले जुन यगण, मगण, तगण भनेर पढ्यौँ 8 वर्ग, यहाँ आएर त्यसको समाधान हुन्छ। कसरी भन्दा त्यसको उत्तर यस्तो हुन्छ, हेर्नुहोला, य माता राज भान सलगा, यसमा य 3 वर्ण गर्नुहोस्, त्यसपछि य माता, त यो भयो यगण, अर्थात् सुरुको वर्ण य भएको हुना कारणले गर्दाखेरि त्यसको समूहलाई भनियो, 3 समूहलाई भनियो यगण। अब त्यसको ठिक पछिल्लोतिर जुन वर्ण छ मा, मालाई 3 वर्णहरूसित राख्नुहोस्, मा तारा, त त्यो भयो, यसको अघिल्लो वर्ण के छ म, त यो भयो मगण। त्यसपछि मा पछि के आयो ता, तालाई 3 वर्णहरूसित राख्नुहोस्, ताराज, त यो भयो ताराज तगण। त्यसपछि राको कुरा आयो, रा अर्थात् र, र भनेपछि त्यो रगण, किन भन्दाखेरि त्यस समूहको पहिलो वर्ण भयो र, रगण। त्यसै गरी जभान आयो, जगण। त्यसपछि भको कुरा आयो भा, भा भनेपछि त्यो भानस, त्यसको 3 वर्ण हुँदाखेरि भानस भयो, त यो भगण भयो। त्यसपछि नसल र सलगा। अब यसरी हेर्दाखेरि त्यो के भयो भन्दाखेरि, यगण, मगण, तगण, रगण र जगण, भगण, नसल, सलगा। त यसको मूल मन्त्र चाहिँ के थियो रहेछ,
यो माता राज भान सलगा तर तपाईहरुले याद गर्दाखेरि एकदमै सचेत रूपमा यो सूत्रलाई याद गर्नु होला य त्यसलाई या नपढ्नु होला किन भन्दाखेरि त्यो बिग्रन्छ अझै यसको सूत्रको विभाजन गर्दै लाँदाखेरि तपाईले छन्दलाई कण्ठस्थ तपाईले बुझ्न सक्नुहुन्छ त सुरुमा तपाईले य माता माता नै हो देवी भगवतीसित त्यसलाई सम्झना गर्नुहोस् माता राजालाई राजा होइन राजपाठको राज लाउनुहोस् राज भान पार्यो भने जस्तो भान सलगम सलगम नभनेर मको जग्गामा आ लाउनुहोस् सलगा य माता राज भान सलगा अब हेर्नु होला हामीले यी कुराहरूलाई बुझिसकेपछि यसलाई तिन तिन मात्राको एउटा समूह बनायौँ हामीले त्यो लेख्ने तरिका त्यस्तो थियो नगण मगण भगण सगण रगण यी कुराहरू अब यसलाई लेख्ने कसरी त भन्दाखेरि य माता भन्दा यसमा के आयो य भनेको एकमात्रिक ऊ माथि हामीले भनेको थियौँ एकमात्रिक र द्विमात्रिक हुन्छ भनेर य भनेको एकमात्रिक मा भनेको द्विमात्रिक त्यसमा किन भन्दाखेरि यमा के आयो यमा य योग अ आएको थियो आयो त्यही कारणले त्यो अ त एकमात्रिक हो र आ चाहिँ द्विमात्रिक हो त ममा आ जोडियो त त्यो मा भयो त्यसै कारणले त्यो द्विमात्रिक भयो त य भनेको एकमात्रिक मा भनेको द्विमात्रिक ता भनेको द्विमात्रिक त यसको अक्षर कसरी लेखिन्छ भन्दाखेरि आइएसएस अर्थात् लघु र बाँकी बात दुईवटा वर्ण गुरु अब भयो मगणको कुरा गर्दाखेरि मातारा भनेको चाहिँ द्विमात्रिक द्विमात्रिक र द्विमात्रिक छ मातारा त यो ट्रिपल एस भयो तारा ज मा द्विमात्रिक द्विमात्रिक र एकमात्रिक भयो डबल एस वान राजभा मा राको अर्थ भयो द्विमात्रिक जको एकमात्रिक भाको द्विमात्रिक ज भान जगण भयो एकमात्रिक द्विमात्रिक एकमात्रिक भान स मा भगण भयो द्विमात्रिक एकमात्रिक एकमात्रिक नसलको नगण एकमात्रिक योग एकमात्रिक एकमात्रिक गर्दाखेरि सबै नै त्यो ट्रिपल आई आयो मैले यहाँ ट्रिपल आई ट्रिपल एस किन भन्दैछु भन्दाखेरि यो चाहिँ सहज ढङ्गले बुझाउन सकियोस् भनेर मात्र हो तर यसलाई भन्दाखेरि चाहिँ पढ्दाखेरि चाहिँ गुरु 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 हुन्छ एस भनेको गुरु र जुन चाहिँ आई भन्दैछौँ त्यो चाहिँ हो लघु त्यसरी यसलाई हामीले विचार नै हेर्न सकिन्छ सलगा भनेको सगण भयो एकमात्रिक एकमात्रिक द्विमात्रिक त यहाँ आई आई एस भयो त अब यो जुन चाहिँ वर्ण निस्क्यो यसलाई शब्दमा कसरी बनाउने भन्दाखेरि यगणमा बहाना मगण नेपाली तगण नेपाल रगण कल्पना जगण हिमाल भगण कोमल नगण कमल सगण सपना यसरी हामीले यसलाई यहाँ अक्षरमा विभाजन गरेर हेरेका छौँ यसको लघु गुरु कसरी हो के हो तपाईँले यसलाई राम्रोसँग एकपल्ट पज गरेर यो चिजलाई हेर्नुहोला त साथीहरू आजको पाठमा हामीले छन्द कसरी याद गर्ने मात्रिक वर्ण त यस सम्बन्धी तपाईँलाई कुन कुराले गर्दा बुझ्न सक्नु भएन बताउनु होला हामी अघिल्लो भिडियोमा त्यस विषयमा चर्चा गर्नेछौँ र आजको पाठ यहाँ सकिहालेको छैन छन्दको विषयमा हामीले लामै चर्चा गर्नुपर्छ त आजको पाठबाट हामीलाई दिनुहोस् बिदा अर्को पाठमा पनि हामी छन्द विषयमा नै पाठलाई अगाडि बढाउनेछौँ तबसम्मलाई हामीलाई दिनुहोस् बिदा नमस्कार धन्यवाद।